भारतसँगको खुला सिमानाले मध्य प्रदेशमा अवैध लागु औषध कारोबारमा वृद्धि भएको छ मध्य प्रदेशका आठवटै जिल्लामा लागु औषध कारोबार र प्रयोगकर्ता बढ्दा पनि नियन्त्रणको प्रयास नहुँदा अवस्था भयावह माघ छ गते भारतीय सीमावर्ती सप्तरीको चिनमस्ता गाउँपालिका एक स्थित कोशी नहरबाट ठुलो परिमाणमा लागु औषध सहित एक युवक र दुई किशोर पक्राउ परे केही दिन अघि सदरमुकाम राजविराज स्थित गुलाब ग्यारेजबाट यात्रुवाहक बसमा काठमाडौँ लैजान तयार पारिएको अवस्थाबाट नाइट्रोभेट टेन ट्याब्लेट दुई चक्की स्पाम क्याप्सुल दुई थान र डायलेक्स डिसी सिरप तिन सय उनान्सय बोतल प्रहरीले बरामद गरियो यसका मुख्य अभियुक्त पनि एक्काइस वर्षकै युवा हुन् साउनदेखि अहिलेसम्म सप्तरीमा लागु औषधसहित पक्राउ परेका बैसठीजना मध्ये अधिकांश उन्नाइसदेखि तिस वर्षका छन् बैसठीजना व्यक्तिहरू लागु औषधसहित पक्राउ गरेका छौँ भने पचपन्नवटा यस विषयमा पचपन्नवटा मुद्दा दर्ता भइसकेको छ भारतबाट तस्करी गरी ल्याइएका लागु औषध मध्य प्रदेशका जिल्ला हुँदै काठमाडौँ सहित देशका ठुला सहरतर्फ पुर्याउने गरेको पाइन्छ तर नियन्त्रणमा खासै कडाइ देखिएको छैन यस बाहेक स्थानीय स्तरमा पनि लागु औषधको प्रयोगकर्ता बढेकाले कतिपय परिवार नै सङ्कटमा परेको नागरिक अगुवाको भनाइ छ उनीहरूको आर्थिक स्थिति एकदम प्रतिदिन कसके बाल बच्चा कस्किँदैछ बालबच्चा बिगड्दैछ शिक्षाप्रति चाहिने त्यति चा चासो राख्दैनन् स्वास्थ्यको अवस्था गम्भीर हुँदैछन् कुल रूपमा हेर्दाखेरि उनीहरूको परिवार नै एउटा सखातिर जाँदैछन् लागु औषध नियन्त्रणमा स्वयं अभिभावक वर्ग सचेत हुनुपर्ने हो तर करेसा बारी तथा आँगनमा गाजाका बोट लगाउने क्रम बढेको छ भने पहाडी क्षेत्र हुँदै मध्य प्रदेशबाट भारतको बिहारतर्फ गाजाको तस्करी समेत भइरहेको छ मध्य प्रदेशमा गत साउनदेखि अहिलेसम्म चार सय जना लागु औषधसहित पक्राउ परेका छन् भने भारतमा समेत प्रतिबन्धित रहेको एक सय छप्पन ग्राम ब्राउन सुगर बरामद भएको छ यस्तै एक हजार पाँच सय छ केजी त गाजा मात्रै बरामद भएको मध्य प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क छ कान्तिपुर समाचारका लागि आर्यन विश्वास राजविराज सप्तरी